सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युवर्सहरूलाई। आज हामी लिमिटको एक्सर्साइजेसहरू गर्नेछौँ जुन चाहिँ यो सुरेन्द्रनाथ दे जुन चाहिँ हाम्रो यो बुक रेफर गरिरहेको छु, किनकि म्याक्सिमम हाम्रो पहाडको नानीहरूले यही किताब नै चलाउनेछ, यही नै रिफर गरिरहेको हुन्छ हाम्रो स्कुलबाट। सो सुरेन्द्रनाथ म तपाईँहरूलाई कन्सेप्ट दिइसकेको छु। त्यो पछि तपाईँहरूले कुनै पनि किताब अब तपाईँ आइएससी ब्याकग्राउन्डको हुनुहुन्छ या सिबिएसई ब्याकग्राउन्डको हुनुहुन्छ भने त्यसमा चिन्ता गर्ने केही काम छैन। तपाईँको जे कन्सेप्ट दिइसकेको छु त्यस्तो खालको हिसाब त कुनै न कुनै किताबमा पनि त्यस्तै खालको नै हुन्छ, त्यस्तै खालको एक्सर्साइजेसहरू हुन्छ। अनि त्योबाट मिलाउनु सक्ने हुनेछ। त्यहाँबाट पनि तपाईँको के प्रब्लम भयो, अभाग्यवश तपाईँले कुनै हिसाब मिलेन तपाईँको कुनै पनि बोर्डको, त्यति बेला तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मलाई फेसबुक आइडी र इन्स्टाग्राममा फलो गर्न सक्नुहुनेछ र त्यसमा चाहिँ मलाई तपाईँले त्यो जुन चाहिँ हिसाब मिल्दैन त्यो हिसाबको मलाई क्लिक गरेर पठाउन सक्नुहुनेछ। सो हिजोको जुन चाहिँ तपाईँलाई स्ट्यान्डर्ड इन्टिग्रल्सहरू भनिहालेँ, त्यो स्ट्यान्डर्ड इन्टिग्रल्सहरू मजाले स्ट्यान्डर्ड लिमिट्सहरू जुन चाहिँ थियो त्यो सबै याद गर्नै भयो होला। र ट्रिगोनोमेट्रीको त्यो पछि तपाईँले 11को ट्रिगोनोमेट्री, त्यो पछि इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सन्सहरूको प्रपर्टिजहरूदेखि लिएर सबै फर्मुलाहरू याद गर्नै भयो होला। त्यो सबै चिज छ तपाईँको, त्यो सबै रेडी छ। त्यो रेडी छ भने हामी हिसाबपट्टि लागिहाल्छौँ। अब ज्यादा टाइम वेस्ट नगर्दै म हिसाबपट्टि लागिहाल्नेछु। र हिजोको जुन चाहिँ मैले स्ट्यान्डर्ड लिमिट्सहरू गराइदिएको थिएँ त्यो सबै कुराहरू भनिसकेको छु तपाईँलाई। यो चिजहरू कि एउटै खालको हुनुपर्छ भन्ने कुरा, जस्तै एक्स अनि एक्स यहाँ पनि एक्स, सो सेम खालके, यहाँ 2x यहाँ 2x यहाँ 2x, सो सेम सबैको एउटै खालके। अब त्यो कसरी हुन्छ, सो 1 by 1 बाई अल्जेब्रा चलाउँदै हामी अल्जेब्रिक एक्सप्रेसनमा त्यो चेन्ज गराउँदै त्यो सजिलो बनाउँदै त्यो जुनै पनि लिमिट हुन्छ त्यसलाई हामी यो माथिमा कन्भर्ट गर्नुपर्छ। स्ट्यान्डर्ड लिमिट, स्ट्यान्डर्ड किन भनेको मैले हिजोको पार्ट 1 मैले जुन चाहिँ हिजोको तपाईँलाई लिमिटको विषयमा जुन चाहिँ भने त्यो चिजहरू मजाले हेर्नुहोस्। अब जुन बुझ्नुभयो त्यो बुझ्नुभयो भने यो कुराहरू पनि बुझिहाल्नुहुन्छ कसरी ई आयो, किनकि यसको इन्फिनिटी कसरी भयो, किनकि ई को कति हो 1 + x / factorial 3 + 2 infinity। सो यसलाई हामीले बनायो भने कसरी हुन्छ, यो पारामा x is tending to infinity 1 + 1 by x to infinity। सो यस्तो कुराहरू एक्सपोनेन्शियल सिरिज कसरी भयो, लगरिथमिक सिरिजहरू मैले तपाईँहरूलाई देखाइदिइहालेँ। यो लग एन भनेको के हो, नेचुरल लग भन्छ, जसलाई एलएन पनि लेख्छ, जुन चाहिँ हाम्रो क्यालकुलेटर तपाईँको साइन्टिफिक क्यालकुलेटर जुन चाहिँ एलएन लेखेको हुन्छ त्यसमा लग हो, तर त्यसको बेस कति हुन्छ ई। यसमा अब लगको प्रपर्टिजहरू पनि चाहिन्छ, जुन चाहिँ क्लास 11 अब अहिले त नयाँ सिलेबसमा क्लास 9मै छ लगरिथम। सो त्यसको प्रपर्टिजहरू तपाईँलाई थाहा भएकै होला, अहिले त नयाँ पढेको नानीहरूलाई, अहिले आएको नानीहरूलाई। सो लगरिथमको सबै चाहिन्छ हामीलाई, लगरिथम, त्यो पछि तपाईँको लगरिथम, त्यो पछि तपाईँहरूको यो के अरे यो इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सन क्लास 12 को, त्यो पछि क्लास 11 को बेसिक ट्रिगोनोमेट्री जुन चाहिँ कम्पाउन्ड एङ्गल्सहरू छ त्यो सबै काम लाग्ने छ। सो ज्यादा टाइम वेस्ट नगर्दै म एक्सर्साइजपट्टि लागिहाल्ने छु अब। सो यो चिजहरूलाई म यो लेखिरहेको हुन्छु तपाईँलाई, सो द्याट अब तपाईँलाई कन्भर्ट गर्नु सजिलो हुन्छ। कुन चाहिँ फर्मुला कहिले चलाउने, कुन चाहिँ स्ट्यान्डर्ड लिमिट कहिले चलाउने, त्यो चिजहरू अब म युज गर्नेछु। सो भेरी सर्ट आन्सर टाइपदेखि सुरु गर्नेछु म। सुरेन्द्रनाथको पेज नम्बर तपाईँको छ 240। सो भेरी सर्ट आन्सर टाइप क्वेसन। So number 1, using e to the power x minus 1 divided by x equals to 0, limit x tends to 0, deduce that यो युज गरेर हामीले के निकाल्नु पर्ने छ, लिमिट x tends to 0 e to the power x minus 1 x is equal to log e। थाहा भएकै कुरा यो युज गरेर चाहिँ यो निकाल्नु भन्दैछ। हामीले कसरी निकाल्ने हो, सो गिभन हामीलाई के दिएको छ, यो दिएको छ। अब यो त थाहा भएकै कुरो, अब निकाल्नु के पर्छ, हामीले यो निकाल्नुपर्छ। अब हेर्नुहोस् है, गिभन यो छ, यो लेखिहाल्नुहोस्। त्यसपछि लिमिट x टेन्स टु 0 e to the power x minus 1 divided by x। अब यहाँ चाहिँ निर के गर्छु भन्दा चेन्ज अफ भेरिएबलहरू गर्नुपर्छ। कसरी गर्छु, अब यो चिजहरू राम्ररी हेर्नुहोस्। लेट e to the power x is equals to e to the power z। भेरिएबल के चेन्ज गरेँ, x लाई z बनाउँदैछु म। अब यहाँनिर हेर्नुहोस्, चेन्ज एउटा पनि हुनु हुँदैन। कसरी गर्छु म, अब यहाँबाट हेर्दै जानुहोस्। टेकिङ लग अन बोथ द साइड्स, टेकिङ लग, नेचुरल लग पनि लेख्न सक्नुहुनेछ। टेकिङ लग अफ बेस e अन बोथ द, खालि लग मात्रै भनेर पनि हुँदैन यहाँ, किन भन्दा लग भने बेस कति पनि बुझ्छ 10, कि त तपाईँले नेचुरल लग कि त टेकिङ एलएन भनेर पनि लेख्न सक्नुहुन्छ। यसको बदली लग अफ बेस ई को बदली तपाईँले के पनि लेख्न सक्नुहुन्छ, नेचुरल लग एलएन, टेकिङ एलएन, नेचुरल लग अन बोथ द साइड। सो यसलाई कसरी लेख्ने हो, लग ई e to the power x is equals to log
e to the power z। अब यो चिजलाई के हुन्छ टेकिङ log with the base e या log of base e on both the sides या त्यो बाहेक अर्को के लेख्नु टेकिङ नेचुरल लग अन बोथ द साइड। खालि कतिले के गल्ती गर्छन् टेकिङ लग मात्रै लेख्छ। लग मात्रै भन्यो भने के हो बेस 10 हो, त्यो गलत हो। किनकि क्यालकुलसमा हामी बेस कुन चाहिँ चलाउँछु ई नेचुरल लग मात्रै चलाउँछु। अब टेकिङ द प्रपर्टी अफ लग चलाउँछु म। अब प्रपर्टी अफ लगको यो पावर के हुन्छ अगाडि आउने छ, यो त थाहा भएकै कुरो हो। सो यस्तो कुराहरू म बुझाइबस्दिनँ अब तपाईँहरूलाई। और x log e a अगर तपाईँहरूले यो अब यस्तो चिजहरू बुझाउनु पऱ्यो भने तपाईँ क्लास 12 को म्याथमेटिक्स गर्ने लायकको हुनु हुँदैन। त्यो चिजहरू तपाईँले अब गर्नु लायकको हुनुको लागि पहिला सबै कुरो मजाले पढ्नु पऱ्यो। और z और x log e a इज इक्वल टु z। अब यो चिज हेर्नुहोस् यहाँसम्म म लेखिदिने छु। अब यहाँबाट गर्ने बित्तिकै और अब यहाँबाट हेरिहाल्नुहोस्। अब हेर्नुहोस् है यहाँ के थियो हाम्रो x टेन्डिङ टु कति थियो since x is tending to 0 therefore अब सम्झिनुहोस्। अब यो चिजलाई गर्ने तरिका कसरी टेन्डिङ टु भने पहिला सोच्नु। अब यो गर्नु तपाईँलाई साह्रो पनि पहिला बुझ्नुहोस् कि x पुग्यो 0 भयो भने सम्झिनुहोस्। 0 हुने बित्तिकै के हुन्छ लग एनिथिङ लग अफ यो त के हो नम्बर हो। लग अफ एनी नम्बर इज नम्बर। सो नम्बर इन्टु 0 इज वाट 0 भने z को भ्यालु कति हुन्छ 0 नै हुन्छ। तर x को भ्यालु के हुँदैछ 0 हुनु आँटेको छ भनेपछि x को भ्यालु पनि 0 हुनु आँटेको छ। देयरफोर z इज टेन्डिङ टु 0। सो यो गर्नु पुरा इम्पोर्टेन्ट हो, यो लेख्नु पुरा इम्पोर्टेन्ट हो। यस्तो कुराहरू कतिजनाले लिमिटमा इग्नोर गर्छन्। लिमिटमा यही चिजहरू इम्पोर्टेन्ट हो। के गर्नु भन्दाखेरि चाहिँ सिन्स एक्स इज टेन्ड किनकि यहाँ भेरिएबल के थियो यहाँ कुन चाहिँ भेरिएबल कहाँनिर टेन्ड हुँदै एक्स चाहिँ कहाँ टेन्ड हुँदैछ 0 मा। अब यो चिज बुझ्नु भयो पहिला बुझ्नुहोस् एक्सप्रेसन के आयो 0 x को रिलेसन के आयो यो आयो। पहिला सम्झिनु कि x 0 पुग्न आँटेको छ भन्दैछ होइन पुग्यो भने सम्झिनु। पुग्ने बित्तिकै x 0 भनेदेखि यो इन्टु यो कति भयो 0 z को भ्यालु कति भयो 0। तर x को भ्यालु के हुँदैछ 0 हुनु आँटेको छ भने z को भ्यालु पनि 0 के हुनु आँटेको हुन्छ हुनु आँटेको नै हुन्छ। त्यही कारणले देयरफोर z इज टेन्डिङ टु 0। अब यो चिजहरू पहिला नोट गर्नु गरिहाल्नुहोस् किनकि म रब गर्ने छु। सो बुझिहाल्नु भयो होला हैन। अब यो चिज हेर्नुहोस् तपाईको x भनेपछि देयरफोर लिमिट अब जुन चाहिँ हामीले अघि के को निकाल्नु आँटेको थियो हामीले यसको निकाल्नु आँटेको थियो हैन त। यसको भ्यालु निकाल्नु आँटेको थियो हामीले यसको भ्यालु किनकि हामीले यसकै भ्यालु निकाल भन्दैछ। सो इज डिड्युस गर्नु भन्दैछ इज इक्वल टु देयरफोर यो इक्वल टु कति हुन्छ लिमिट x टेन्ड टु 0 भनेको कति हुने रहेछ x टेन्ड्स टु 0 भनेबित्तिकै z टेन्ड्स टु 0। अब अर्को गल्ती स्टुडेन्ट्सहरूले के गर्छ लिमिट गर्दाखेरि अब भेरिएबल कुन चाहिँ हाल्यो हामीले x लाई केमा ट्रान्सफर्म गर्दा अर्को भेरिएबल कुन चाहिँ भेरिएबलमा z मा। अब z को भेरिएबल मेन्सन गर्ने बित्तिकै यहाँ पनि के को चिज चाहिँ हुनुपर्छ z को कति नै x हरुको लेखिराको हुन्छ त्यो गल्ती गर्नु हुँदैन। z को भेरिएबल मेन्सन गर्यो भने चाहिँ यहाँ पनि भेरिएबल सबै के को हुनुपर्छ z कै हुनुपर्छ। दैट इज अब यो भनेपछि यहाँनिर a टु द पावर x भनेको के मानेको थियो हामीले अघि e टु द पावर g। लेट e टु द पावर x लाई के मानेको थियो e टु द पावर g माइनस 1 होल थिङ डिवाइडेड बाइ x भनेको कति हुने रहेछ। अब x भने यहाँबाट एक्सप्रेसन निकाल्नुस् यहाँबाट यसलाई 1 बनाइराख्नुस् कि फ्रम 1 वी गेट x को भ्यालु कति हुन्छ g बाइ log e a हैन। x को भ्यालु कति हुन्छ x को भ्यालु कति हुन्छ g बाइ log e a। अब यो चिजलाई म कसरी लेख्न सक्छु यो माथि गयो भने सम्झिनुहोस्। सो कति हुन्छ log e a माथि। सो इज इक्वल टु हिजो हामीले पढेको थिए फन्डामेन्टल थ्योरमको फर्स्टमा लिमिट x टेन्ड्स टु 0 c f अफ x भन्ने बित्तिकै के हुन्छ c के हुन्छ कन्स्टेन्ट। यो त किनकि लग अफ एनी नम्बर इज व्हाट नम्बर दैट इज कन्स्टेन्ट। कन्स्टेन्ट के हुन्छ बाहिर निस्किन्छ। सो बाहिर निस्किने बित्तिकै इज इक्वल टु के भएको थियो हाम्रो c लिमिट x टेन्ड्स टु 0 किन निस्केको किनकि x ले के गर्छ c लाई के फरक पार्छ पराउँदैन किनकि त्यो त कन्स्टेन्ट हो त्यही कारण त्यो निस्किहाल्छ फरकै पर्दैन भने log e a डट limit z tends to 0 e to the power z minus 1 divided by z this is equals to log e a into 1। यो यस्तो चिजहरु लेख्नु पर्छ 1 हरु भन्ने चिजहरु पनि कसरी आयो भनेर। अब कसरी आयो किनकि यहाँ पनि सेम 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 यहाँ पनि x to m x to m x to यहाँ कस्तो हो m g छ m g छ m g छ लिमिट एक्सटेन्सन टु सेम एक्सप्रेसन e। यसलाई के बनाए हामीले त्यो स्ट्यान्डर्डमा कन्भर्ट गरे हामीले स्ट्यान्डर्ड जस्तो बनाउनु खोजे। स्ट्यान्डर्ड किन स्ट्यान्डर्ड जस्तो बनाउनु खोजेको किनकि यिनीहरूको भ्यालु हामीलाई थाहा छ यिनीहरूको भ्यालु थाहा छ त्यसै कारणले यसमा ट्रान्सफर्म गर्नु खोजेको। सो प्रुफ सो यहाँबाट डिड्युस गरेन हामीले यो चलाएर सो प्रुफ डिड्युस पनि गरे।
सो एक्सप्रेसन बुझ्नुभयो होला. सो म एकछिन पज गरिदिँदैछु भिडियोलाई. एकछिन म पज हुँदैछु. यो त्यति बेलासम्म तपाईँले नोट डाउन गरिहाल्नुहोस्, पज गर्नुहोस् भिडियोलाई. सो म रब गरिदिँदैछु. अब समय निकै कम्ती छ है भाइ बहिनी हो. छिटो गर्नुपर्छ, छिटो पढ्नुपर्छ. च्याप्टर्सहरू निकै छ. त्यो पछि म तपाईँहरूलाई फिजिक्सको पनि रिलेटेडहरू निकै च्याप्टर्सहरू पढाउने छु तपाईँहरूलाई मैले समय पाउने बित्तिकै. त्यसै कारणले सेकेन्डको पनि त्यस्तै छ. अब हेर्नुहोस्, युजिङ नम्बर 2 युजिङ e to the power x. म तपाईँलाई मुखले भनिदिन्छु e to the power x - 1 डिभाइडेड बाई x इक्वल्स टु 1 सो द्याट लिमिट x टेन्स टु 0 हामीले यहाँबाट चाहिँ डिड्युस गरेर चाहिँ यो चलाएर चाहिँ हामीले निकाल्नु. डिड्युस चाहिँ के गर्नु भन्दा चाहिँ अब अहिलेकै जस्तै प्रिभियस क्वेसन जस्तै log of e1 plus x डिभाइडेड बाई x इक्वल्स टु 1 यो डिड्युस गर्नु भनेर भन्दैछ. युजिङ यो सेम युजिङ दिस डिड्युस दिस वान. सो यहाँ पनि म तपाईँलाई हिन्ट भनिदिइरहेको छु. सेम खालके छ. यसलाई जी मान्नुहोस् र यसलाई जी मान्नुहोस्, आन्सर आइहाल्छ. लेट अब हेर्नुहोस्, म तपाईँलाई हिन्ट मात्रै दिँदैछु. त्यो पछि आफै गर्नु सक्नुपर्छ तपाईँहरूले. और प्रपर्टी के छ e to the power z इज इक्वल्स टु 1 प्लस x. और x भनेको कति हुन्छ e to the power z माइनस 1. सो यहाँबाट चलाउनुहोस्. अब यो त के गर्यो, मैले लकको प्रपर्टी चलाएँ नि. यहाँ e to the power z भनेको कति हुन्छ 1 प्लस x. सो यहाँ यति यहाँदेखि आफै गर्नुहोस् जी हालेर. सो सेम प्रपर्टी युज गरेर गर्नुहोस्. सेम मैले जसरी गएको थिएँ प्रिभियस क्वेसन जसरी गएको थिएँ त्यसरी लिमिट x टेन्ड टु 0 हुँदाखेरि के हुन्छ जी को भ्याल्यु टेन्डिङ टु 1 टेन्डिङ टु 0. सो यो चलाएर गर्नुहोस्, आइहाल्छ. नम्बर 3 म तपाईँलाई देखाउँछु. नम्बर 3 मा छ लिमिट सो क्वेसन छ पहिला सो द्याट लिमिट x is tending to 0 1 plus x 1 plus 8 whole to the power 8 minus 1 is equal to 8. अब यो चीज हेर्नुहोस्, यो चीज पुरा इम्पोर्टेन्ट छ कि जुनै पनि लिमिटको हिसाब आउँछ त्यो कुन चाहिँ स्ट्यान्डर्ड इन्टिग्रलसँग मिल्छ, ए स्ट्यान्डर्ड लिमिटसित मिल्छ त्यो हेरिहाल्नुहोस्. जस्तै यसको अनुहार कोसित मिल्छ, योसित मिल्छ, कुनैसित मिल्दैन, खालि यो जस्तै खालको मिल्छ. तर यहाँ के छ, x इज टेन्डिङ टु 0 छ. यहाँ के छ, टेन्डिङ टु 0 छ, a छ. त्यही कारण यो जस्तै बनाउनु खोज्नुपर्छ. अब हामीले यो जस्तै अब कसरी बनाउने प्रोसेस छ. अब हेर्नुहोस्, सल्युसन लेफ्ट ह्यान्ड साइड, सल्युसन लेफ्ट ह्यान्ड साइड तरिका छ. हेर्नुहोस्, राम्ररी हेर्नुहोस्. अब x ले मल्टिप्लाई गरेको जस्तै भित्रपट्टिकोलाई x टु द पावर 8 माइनस 1. एउटा टिप दिन्छु म तपाईँहरूलाई यस्तो खालको हिसाब गर्नुको लागि. डिफ्रेन्ट छ टिपहरू. सो त्यही भन्दैछु, जति हिसाब गर्दै जानुहुन्छ त्यति तपाईँलाई नलेज बढ्दै जान्छ कसरी कुन चाहिँ हिसाबमा कसरी ट्याकल गर्नु भनेर. एउटा चिज हाम्रो शरीरले एन्टिबडी बनाएको छ. जुन चाहिँ बिमारी आउँछ कुन चाहिँ एन्टिबडी बनाउँछु भनेको जस्तै जब टिबी लाग्छ त्यही एन्टिबडी बनाएर भएन. जुन चाहिँ क्लोलेराको लागि बनिन्छ, जुन चाहिँ टाइफोइडको लागि बनिन्छ, त्यस्तो होइन. सो डिफ्रेन्टको लागि डिफ्रेन्ट एन्टिबडी चाहिन्छ हाम्रो शरीर. त्यसरी डिफ्रेन्ट हिसाबको लागि डिफ्रेन्ट म्याथमेटिकल सल्युसन चाहिन्छ. त्यो कसरी, अब त्यो शरीरलाई कसरी थाहा भएको, त्यो एक्सपिरियन्सले. यो बिमारी आयो, त्यो बिमारी, त्यसरी एक्सपिरियन्सले नि त सब कुरो सिकाउँछ. त्यो एक्सपिरियन्स कसरी हो, कन्सिस्टेन्सी, डेली हिसाब गरेर. एक दिन गऱ्यो पर्सि गरेन त्यस्तो होइन. अब यो चिजमा हेर्नुहोस्, जब यस्तो खालको लिमिटको हिसाब देख्नुहुन्छ, एउटा टिप हो कि जुनै पनि ठुलो चिज देख्नुहुन्छ तपाईँ, जुन ठुलो एक्सप्रेसन कुन चाहिँ छ, यो छ, यो भरिमा कुन चाहिँ एक्सप्रेसन यो छ, त्यसलाई जी मान्नुहोस्, सजिलो भइहाल्छ. हेर्नुहोस्, लेट जी इज इक्वल टु हिसाब मिलिहाल्छ. सो एउटा टिप, एउटा यस्तो खालको हिसाबको लागि यो गर्ने तरिका, एउटा सल्युसन देखाइदिइरहेको छु, सबैकोमा त्यही भ्यालिड हुन्छ. अब यो चिज हेर्नुहोस्, जी इज इक्वल्स टु 1 प्लस एक्स और एक्स इक्वल्स टु कति हुन्छ 1 और एक्स इक्वल्स टु कति हुन्छ जी माइनस 1. अब यहाँबाट सिम्पल भेरिएबल चेन्ज गरिहाल्नुपर्छ. वेन एक्स इज टेन्डिङ टु 0 देन अब हेर एक्स 0 हुनु आँटेको छ भने सम्झिनु एक्स 0 भयो अरे, एक्स को भ्याल्यु 0 भयो अरे भनेपछि एक्स को 0 भन्ने बित्तिकै जी को भ्याल्यु कति हुन्छ -1. जी -1 इक्वल्स टु 0 हुन्छ भने जी को भ्याल्यु कति भयो 1. देन जी इज टेन्डिङ टु 1. किन टेन्डिङ टु 1? किनकि एक्स त 0 हुनु आँटेको थियो त, हामीले जस्ट माने कि 0 भयो अरे भने जी को भ्याल्यु कति हुन्छ 1. तर एक्स को भ्याल्यु के हुनु आँटेको छ 0 हुनु आँटेको छ भने जी को भ्याल्यु पनि के हुन्छ 1 हुनु आँटेकै नै हुन्छ. अभियस हो भने देयरफोर अब के गर्ने हामीले चेन्ज गर्दै गर्दै नि डल्लै एक्सप्रेसन. देयरफोर लिमिट x टेन्ड्स टु 0 1 प्लस एक्स होल टु द पावर 8 माइनस 1 डिवाइडेड बाई एक्स को भ्याल्यु कस्तो हुने, अनुहार कस्तो हुने रहेछ. अब भेरिएबल के गरे हामीले चेन्ज गरे, एक्सलाई के बनाए जी बनाए. तर जब वेन एक्स इज टेन्डिङ टु 0 भने जी को भ्याल्यु के हुने रहेछ 1.
त्यही चिज लेखेको मात्रै हो। अब भर्खरै भनिहालेँ कि जब जी को चिज हुन्छ यहाँ पनि के हुनु पर्यो, जी कै चिज हुनु पर्यो। सो एक्सहरू हाल्नु भएन, किनकि 1 + x लाई के माने थिएँ मैले, जी e to the power 8 minus 1 को 1 अलरेडी छ। x को भ्यालु के आयो हाम्रो, g minus 1। यो जस्तै खालको भयो। तर यहाँ के त, x to the power n minus 1 to the power n, n त छैन त। अब यो कसरी लेख्न सक्छु म, 1 to the power 8 लेख्न सक्छु यो जस्तै बनाउनको लागि। यो जस्तै बनाउनको लागि हेर्नुहोस् है, यो जस्तै किन, किनकि 1 to the power 1 लाई जति नै पावर दिनुहोस् कति नै हुन्छ, 1 नै हुन्छ। अब 8 किन लेखेँ, किनकि यो जस्तै अनुहार बनाउनको लागि x n n दुईटामै n n, त्यही कारण 8 8 एउटै हुनु पर्यो। अब अनुहार मिल्यो कि मिलेन, अघि यहाँ के थियो, 0 थियो। अब के बनाएँ, अघि यहाँ के थियो स्ट्यान्डर्ड लिमिटमा, x टेन्डिङ टु 0 थियो, थिएन। कति थियो, x टेन्डिङ टु समथिङ नम्बर। विच नम्बर इज द्याट इज 1। अब 1 मा टेन्ड गरिदिइहाल्यो हामीले, बास कुरै खतम। यो जस्तै मिल्यो कि मिलेन, अब यो फर्मुला लाउन सक्ने रहेछु म। सो के त स्ट्यान्डर्ड लिमिट, यो जस्तै किन बनाएको, किनकि यसको हामीलाई भ्याल्यु थाहा छ, स्ट्यान्डर्ड लिमिट। सो n a to the power n minus 1 that is equal to 8 is equal to RHS, hence proved। सो बुझ्नुभयो यो चिजहरू बुझ्नुभयो, बास कुरै खतम। सो नोट डाउन गरिहाल्नुहोस् यो चिजलाई, म एकछिन म अहिले नै रब गरिदिँदिनँ। त्यही कारण म भाइ बहिनी हो तपाईँहरूलाई त्यही भन्छु कि जति सक्दो यो चिजहरू चाहिँ छर्लङ्ग दिमागमा खडाक्क, जुनै पनि नयाँ च्याप्टर्स पढाउँछ दिमागमा त्यो चिजको कन्सेप्ट र त्यसको फर्मुलेहरू सबै दिमागमा घडाक्क हालिहाल्नुहोस्, फिट गराइहाल्नुहोस्। जिन्दगीभरि बिर्सिनु हुँदैन यो चिजहरूमा, खै जिन्दगीभरि बिर्सेको छैन मैले। कन्सेप्ट क्लियर, हिसाब पनि क्लियर, फर्मुला पनि दिमागमा भयो। यो चिज म रब गरिदिँदैछु, सेकेन्ड वाले पनि देखाइदिइहाल्छु तपाईँलाई। प्रुभ द्याट सेकेन्ड नम्बर 2 लिमिट x is tending to 0 1 plus x whole to the power 9 minus 1 whole thing divided by 1 plus x whole to the power 6 minus 1 is equal to 3/2 अनि तपाईहरुले कतिले भन्दा तपाई त अब हायर क्लासको कुरा पढाउँछ या तपाई त्यस्तो पढ्नु भएको, त्यही कारण क्लास 12 को त सजिलो सकिहाल्छ, त्यस्तो हैन। 12 + 12 मा सक्थे हामीले त्यति बेला पनि, मैले पनि त्यसरी गरेको। मैले स्टुडेन्ट्सलाई मात्रै सिकाएको भएन त, मैले क्लास 12 मा म जब पढ्थेँ मैले आफ्नो साथीभाइलाई पनि पढाउँथेँ। त्यस्तै खालको त्यो तपाईले पनि अचिभ गर्न सक्छ। त्यो कसरी हुन्छ, हार्डवर्क जति गर्नुहुन्छ त्यति फाइदा, तपाईले जति गरे त्यति फाइदा, त्यति तपाईले चाल पाइहाल्नुहुन्छ कसरी गर्नुपर्छ भन्ने कुराहरू। हार्डवर्क जसले पनि खट्छ त्यो मात्रै हुन्छ। संसारमा कुनै पनि चिज त्यसै पाइँदैन। त्यसै सल्युसन लेफ्ट ह्यान्ड साइड, सल्युसन म लेफ्ट ह्यान्ड साइड यहाँबाटै गरिदिँदैछु। लेफ्ट ह्यान्ड साइड सल्युसन, लेफ्ट ह्यान्ड साइड सल्युसन, लेफ्ट ह्यान्ड साइड। डेली खट्नुपर्छ। म तपाईहरुलाई डेली भन्छु, हिसाब एक्जाम आउने बेलामा पढ्ने हैन, डेली पढ्नुपर्छ। एक्जामको टाइममा तपाईं रिल्याक्स गर्नुपर्छ। जब पनि वर्ल्ड कप जस्तै फुटबल फाइनल छ भने तपाईले त्यो दिनै भक्कु प्र्याक्टिस गर्दैन, उनीहरुले पहिल्यै गरिसकेको त्यो दिन उनीहरुले रिल्याक्स गर्छ। हाम्रो त्यही हो प्रथा के छ भन्दा एक्जाम आयो पढ्यो, त्यो चिज गर्ने एक्जाम आयो भक्कु हिसाब प्र्याक्टिस गरेर राख्नु। त्यति बेला चाहिँ डेली 1 डे एट अ टाइम, 1 स्टेप एट अ टाइम, अलवेज रिमेम्बर द्याट। त्यो चिजहरु याद गरिराख्नुपर्छ। अब जस्तै यो चिज हेर्नुस् सिधै, अब यो चिजलाई के गर्नु, यो जस्तो बनाउनु पर्छ। अब सिम्पल छ यहाँनिर हेर्नुहोस्, मैले भर्खरै टिप दिएँ कि जुनै ठुलो देख्नुहुन्छ त्यसलाई x मानिहाल्नुहोस् भनेर। अब when x is tending to 0 और यहाँबाट स्लो x को भ्यालु पनि निकालिदिइहाल्छ। when x is tending to 0 then g is tending to 1। अब यो चिज त बुझ्नु भयो नै होला। 0 भयो सम्झिहाल्नु, त्यस्तो खालको अलिकति कठिन हुन्छ सम्झिहाल्नु। 0 भइहाल्यो भने g को भ्यालु कति हुन्छ, 1। तर x को भ्यालु 0 हुनु आँटेको छ भने g को भ्यालु पनि 1 हुनु आँटेको नै हुन्छ, obvious हो। therefore the above limit becomes के हुन्छ, लिमिट x टेन्ड टु 0 हुँदाखेरि g टेन्ड्स टु कति भइराख्छ, 1। यो भनेको कति हो, g 9 - 1 g 6 - 1। तर यो जस्तो भयो भएन त, यहाँ त के छ g - 1। अब जस्तै g to the power माने x to the power n माने x to the power 9 - 1 डिवाइडेड बाइ के हुनु पर्थ्यो, x - 1 हुनु पर्थ्यो नि। या यसको केसमा g - 1 हुन्छ। g - 1 छैन। सो कसरी ल्याउने, डिवाइडिङ न्युमरेटर एन्ड डिनोमिनेटर, त्यो पनि लेख्नुहोस्। डिवाइडिङ म भनिदिन्छु, अब मैले त लेखिबस्दिनँ, तपाईहरु चाहिँ लेख्नुहोस् यहाँ। डिवाइडिङ न्युमरेटर एन्ड डिनोमिनेटर बाइ g - 1। अब त्यो गर्दाखेरिले पनि ज्यादा जस्तो स्टुडेन्ट्सले एउटा गल्ती गर्छ। त्यो चिज पनि म तपाईहरुलाई देखाउने छु के गल्ती गर्छ भनेर। यति मात्रै लेखिदिन्छ छोडिदिन्छ, यति मात्रै लेखिदिन्छ छोडिदिन्छ।
भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ g-1 र g-1 के हुँदछ एकअर्कासित क्यान्सल आउट भएर जस्तो छ त्यस्तै हुँदछ होइन त। तर त्यो चिज पनि लेख्नुहोस् न, किन के लेख्ने हो भने चाहिँ g इज टेन्डिङ टु 1। अब हेर्नुहोस् है 0 0 कहिले काटिन्छ, काटिँदैन, अनडिफाइन्ड हो त्यो चिज। भन्नुको अर्थ सिन्स यहाँ त के थियो g इज टेन्डिङ टु 1 भनेको पछि g-1 टेन्ड टु कति हुन्छ 0 भएको छैन, यो चिज लेख्नै पर्छ। द्याट इज g-1 इज नट इक्वल टु 0 भएको छैन भन्नुको अर्थ के हो 0 नै होइन, 0 होइन, नट इक्वल टु 0। किन भन्दाखेरि जस्तै अब हेर्नुहोस् है जीमा सपोज 1 आइपुग्नु आँटेको छ, या त आइपुग्नु आँटेको सपोज सम्झिनु पुग्यो भनेपछि 1 - 1 कति हुन्छ 0। यहाँ के हुँदछ 0 0 क्यान्सल हुँदछ, त्यस्तो कहिले हुन्छ हुँदैन, त्यो अनडिफाइन्ड भइहाल्यो नि। त्यसै कारण लेख्नु पर्यो कि जी त 10 टु के हुँदछ 1 हुँदछ भने g-1 पनि के हुन्छ 1 हाल्ने बित्तिकै त यो के भइहाल्छ 0 भइहाल्छ। तर यो त के हो 1 हुनु आँटेको छ भनेपछि g-1 को भ्यालु पनि 0 हुनु आँटेको हुन्छ। अब जुन चाहिँ चिज 0 हुनु आँटेको छ भने 0 त भएको छैन भनेपछि कुनै नम्बर हो भनेपछि त्यो नम्बरलाई के गर्न सक्छ हामी क्यान्सल गर्न सक्छ। त्यही कारणले लेख्नुपर्छ यो दुईटा काट्नु अगाडि हामी लेख्नुपर्छ, यो कन्डिसन लेख्नै पर्छ। यो चिज सबैमा भ्यालिड हुन्छ आउने लिमिटको क्वेसनहरुमा। सो लिमिट x टेन्ड्स टु 1 अब त बुझिहाल्नु भयो लिमिट के हुन्छ, हिजो पढेको gx र f of x र gx of दुईटा डिभाइड हुँदैन के हुन्छ लिमिट छुट्टिन्छ। यस्तो चीजहरु पनि लेख्नुस् तपाईहरुले। अब कुन चाहिँ स्ट्यान्डर्ड लिमिट सित मिल्यो, कुन चाहिँ के छ फर्मुला na to the power n minus 1 na to the power n minus 1 na to the power n minus 1 that is 9/6 is equal to 3/2 is equal to RHS is equal to proved। यस्तो चीजहरु तपाईलाई पढाउँदैन, कसैले पनि सिकाउँदैन या भन्दैन त्यो चीजहरु, त्यही कारण याद गरिराख्नुस्। जसले भनेको छ राम्रो चीज भन्नु भएको रहेछ, सो टिचर्सहरुले पनि जसले भन्नु भएको छ टिपिहाल्नुस्। यो चीजहरु यस्तै कुरा इम्पोर्टेन्ट, हिसाब गर्नु इम्पोर्टेन्ट हैन, यो नाथे चीज गर्नु के इम्पोर्टेन्ट। यहाँ मैले केही गरिन, के रकेट साइन्स छैन यहाँ, खाली नाथे मैले के मात्रै गरे भन्दाखेरि अलजेब्रा मात्रै चलाए। अब एउटै खालको एक्सप्रेसन बनाउँछु न, कमन सेन्स मात्रै चलाए र स्ट्यान्डर्ड इन्टिग्रल बस। त्यहाँदेखि मैले के चीजहरु इम्पोर्टेन्ट हो यस्तो चीजहरु बुझ्नु, यस्तो चीजहरु किन लेखेको के भनेको। सो म पहिला रब गर्नु अगाडि पहिला यो एकछिन म भिडियोलाई पज गरिदिन्छु, त्यति बेरसम्म तपाईहरुले रब गरेर यो लेखिहाल्नुस्, यो सारिहाल्नुस्। सो रब गरिदिन्छु। अब इभ्यालुएट निकाल भन्दछ, क्वेशन बुझ्नु इभ्यालुएट। सो फर्स्ट क्वेशन म तपाईलाई गर्दिन्छु। नम्बर 1 e to the power limit x tends to 0 e to the power 4x minus 1 divided by x यसको भ्यालु निकाल भन्दछ। अब त्यहाँ टक्क सोचिहाल्नु कुन चाहिँ लिमिट सित मिल्छ, स्ट्यान्डर्ड लिमिट यो सित भनेपछि यो जस्तै बनाउनु पर्यो अनुहार, यसलाई यो जस्तै छैन। यहाँ कति छ 4x छ, यहाँ पनि सेम, यहाँ पनि सेम, यहाँ पनि सेम हुनुपर्छ। यहाँ कति छ 4x भने यहाँ कति बनाउनु पर्यो मैले 4x, यहाँ पनि कसरी बनाउनु पर्यो 4x। अब कसरी बनाउँछौ हेर्नुस्, लिमिट गिवन लिमिट भन्ने लेख्नु, सल्युसन तरिका हुन्छ, लेख्ने तरिका पनि हुन्छ। सल्युसन गिवन इज इक्वल टु लिमिट x टेन्ड्स टु 0 e to the power 4x minus 1। मैले भर्खरै भने हामी जे पनि इन्टिग्रललाई लिमिटलाई के बनाउन खोज्छु स्ट्यान्डर्ड लिमिटमा बनाउन खोज्दै रहेछु भनेपछि यहाँ के छ स्ट्यान्डर्ड लिमिटमा के छ, यहाँ पनि x छ, यहाँ पनि x छ, यहाँ पनि के छ x छ, यहाँ कति छ 4x छ भने यहाँ कति बनाउनु पर्यो मैले 4x नै बनाउनु पर्यो। अब बनाउने बित्तिकै भनेपछि के पनि गर्नु पर्यो क्यान्सल पनि गर्नु पर्यो, किनकि चेन्ज त हुन दिनु भएन मैले एक्सप्रेसनलाई। त्यही कारण 4 जस्तै लियोनार्डो डा भिन्सीले भनेको जस्तै सबसे हेटेड सब्जेक्ट कुन चाहिँ हो भन्दाखेरि जस्तो डरलाग्दो म्याथमेटिसियनले म्याथमेटिक्सै भइदियो, किनकि सिस्टममा बाँधिनुपर्छ अनि म फ्री हुने मान्छे हो भनेर भनेको थियो लियोनार्डो डा भिन्सीले पनि। सो त्यस्तै कारण किनकि सिस्टममा बाँधिनुपर्छ, हामी यहाँ चिज गर्यो यता पनि गर्नै पर्छ, त्यो चिज हुँदैन कि यता गरे यता गरेन, इक्वल। सो 4x सेम बसिहाल्छ एक्सप्रेसन। त्यही कारण अब के थियो हिजो अघि भर्खर गरेको फन्डामेन्टल थ्योरमको फर्स्ट फन्डामेन्टल थ्योरम अफ लिमिटको के थियो कि कन्स्टेन्ट के हुन्छ 4 त के हो कन्स्टेन्ट, सो के हुन्छ बाहिर निस्किन्छ, किनकि के फरकै पर्दैन नि त, हेर x जतिसुकै टेन्ड होस्, त्यही कारण निकालिदिइहाल्यो। अब यहाँ सेम भयो, यहाँ पनि सेम भयो, यहाँ पनि सेम भयो। अब यहाँ पनि के गर्नु पर्यो सेम, यो जस्तै बनाउनको लागि। सो कसरी बनाउँछु इज इक्वल टु 4 लिमिट 4x टेन्ड्स टु 0 e to the power 4x minus 1 divided by 4x। अब यहाँ किन मैले 4x लेखेँ, किन यहाँ हेर्नुहोस् सिन्स यो लेख्दाखेरि नै यहाँ लेखिहाल्नुहोस्, यहाँ लेखिहाल्नुपर्छ, यो चिज चाहिँ लेख्नै पर्छ, यो बुझ्नुपर्छ तपाईहरुले। बुझ्नु त के छैन त्यस्तो के छैन, थोरै चिज हो। अब x0 हुन आँटेको छ भन्दैछ, x0 सम्झिनु। अब यस्तो गर्नु गए सम्झिहाल्नु 0 भयो, 0 भयो भने चाहिँ 4x को भ्यालु कति हुन्छ
4 into 0 कति हो x त 0 भइसक्यो नि त भनेपछि 4 into 0 कति हो 0 तर 0 भयो भएको छैन हुनु आँटेको छ भने यसको भ्यालु पनि 0 के हुनु आँटेको सो x सिन्स x अब x टेन्डिङ टु 0 को बदली म के लेख्न सक्ने रहेछु 4x टेन्डिङ टु 0 पनि लेख्न सक्ने रहेछु यी लेख्दै अब हेर्नुस् यी अन्डर नि लेख्दिन याम सेम भने यसको भ्यालु कति हुन्छ 1 कति भयो आन्सर 4 यो चीज भनेको सो यस्तो चीजहरु सिम्पलको बुझ्नु भयो सारो बुझिहाल्नुहुन्छ सिम्पल बुझ्नुपर्छ पहिला सो एकछिन म पज गरिदिन्छु रब गर्नु अगाडि पहिला सो नोट डाउन गरिहाल्नुस् पज गर्नुस् भिडियोलाई नम्बर 2 पनि त्यस्तै खालको रहेछ नम्बर 2 र नम्बर 3 मा नम्बर 3 देखाइदिन्छु म तपाईहरुलाई नम्बर 3 सेम खालको रहेछ 2 र 4 एउटै खालको छ एउटा देखाइदिन्छु बुझिहाल्नुस् तपाईहरुले हेरेर निकाल्नुपर्छ त्यसको आन्सर 6 होस् 13 - 7 भइहाल्छ नि अब यस्तो चीजहरु हेरेरै गर्नुपर्छ बेस्ट स्टुडेन्ट्सहरु म भन्दैछु रेकमेन्ड म बस बेस्ट स्टुडेन्ट्सहरुलाई म भन्दैछु हेरेरै गरिहाल्नुहोस् समय छैन सल्युसन गिवन इज इक्वल्स टु लिमिट x टेन्ड्स टु 0 अब के छ 13 अब यहाँ त के थियो -1 थियो कि थिएन यहाँ छ -1 छैन कसरी गर्ने भनेपछि के गर्छु म सिम्पल भनेपछि -1 लाई हाल्नु चाहन्छु -1 लाई हाल्छु अभियस हो किनकि -1 छ यहाँ छैन त्यसै कारणले अब -1 हाले भनेबित्तिकै यो एक्सप्रेसनमा त चेन्ज हुनु भएन नि त त्यही कारण के पनि गर्छु म +1 क्यान्सल हुन्छ जे छ त्यस्तै बस्दिन्छ हो कि हैन अब बास छुटाइदिनुस् कसरी छुटाउनुहुन्छ e to the power 13x minus 1 minus e to the power 7x plus 1 divided by x is equals to limit x tends to 0 e to the power 13x minus 1 minus common निकाल्दै e to the power 7x minus 1 divided by x a minus b by c लाई म कसरी लेख्न सक्छु a by c minus b by c लेख्न सक्छु सक्दैन सो त्यही चीज गर्छु म क्लास 7 को अलजेब्रा limit x tends to 0 e to the power 13x minus 1 divided by x minus बीचमा limit x tends to 0 e to the power 7x minus 1 divided by x छुटाइदिए पनि हाने किन लिमिटमा के थियो सेकेन्ड फन्डामेन्टल के थियो प्लस माइनस हाने के हुन्छ लिमिट के हुन्छ छुट्टिहाल्छ सो अब त्यही हो 13x x यहाँ 13x छ यहाँ छ 13x छैन सो सेम बनाउनु पर्यो पनि त्योसित मिलाउनु लागि कति गर्नु भयो यहाँ 13x 13 ले मल्टिप्लाई भनेपछि केले पनि गर्दिनु पर्यो 30 सो दैट क्यान्सल भयो जस्तोको त्यस्तै त्यसैले लिमिट x टेन्ड्स टु 0 यहाँ पनि 7 किन किनकि यहाँ पनि सेम र यहाँ पनि सेम हुनु पर्थ्यो त्यही यहाँ सेम हुनुको लागि 7 गर्दै डिभाइड गर्दै र मल्टिप्लाई पनि गर्थ्यो अहिले सो दैट क्यान्सल आउट भएर सेम सो इज इक्वल टु 13 बाहिर निस्किन्छ 13x टेन्ड्स टु 0 minus 1 divided by 13x minus limit 7x tends to 0 e to the power 7x minus 1 divided by 7x अब यहाँ पनि लेख्नुहोस् since x is tending to 0 भनेपछि 13x पनि के हुन्छ therefore 13x tends to 0 again 7x also tends to 0 किन किनकि x 0 हुन आँटेको छ भने सम्झिनु 0 भयो भनेपछि 13 into 0 के भयो 0 7 into 0 पनि के भयो 0 तर x 0 भयो भाग छैन हुनु आँटेको छ भनेपछि 13x को भ्यालु पनि के हुन्छ हुनु आँटेको हुन्छ दैट इज 13x tends to 0 and 7x also tends to 0 भनेपछि कति हुन्छ 13 into 1 minus 7 into 1 किनकि यहाँ यसको स्ट्यान्डर्ड अब यहाँ पनि सेम 7x किन x तीनजनामा एउटै अनुहार हुनुपर्छ त्यही कारण 13 minus 7 is 6 अब जुन चाहिँ मैले सेकेन्ड क्वेशन देखिरहेको छु यहाँ अलरेडी -+2 भनेर लेखिदिएको छ कि कति हो -2 कि +2 हो -2 भनेर अलरेडी लेखिरहेको छ भनेपछि -2 को बदली के लेख्न सक्नुहुन्छ -1 त्यसैले त्यहाँ छुट्याउनुहोस् एक जनाको लागि हाल्दिनुहोस् बुझ्नुभयो सो त्यस्तो के छैन सिम्पल त्यहाँ चाहिँ अल्फा छ त्यहाँ अलिकति त्यसको अब जस्तै यहाँ 13 र 7 को बदली यहाँ अल्फा र बीटा भनेर लेखिदिएको छ सो केही छैन प्रोसेस त्यही हो बुझ्नुभयो गरिहाल्नुहोस् सो एकछिन म पज गरिदिन्छु भिडियोलाई त्यति बेरसम्म तपाईले नोट डाउन गर्न सक्नु हुनेछ सो पज द भिडियो टु नोट इट डाउन सो म रब गरिदिन्छु अब
7 5 र 6 एउटै खालके छ तर म 6 देखाइदिन्छु तपाईँहरूलाई अलिकति साह्रो पर्छ होला भनेर तर एउटै खालके हो त्यस्तो के थोत्रै नै हो h tending to 0 h tends to 0 e to the power tan h minus 1 divided by h tan h divided by h अब हेर्नुहोस् भर्खरै भनिहालेँ मैले कि यो जुन चाहिँ tan h छ यहाँ पनि के हुनु पर्यो e to the power x छ भने यहाँ पनि कति हुनु पर्यो e to the power माने यहाँ पनि कति हुनु पर्यो x x x x भने यहाँ tan h छ भने यहाँ कति हुनु पर्यो tan h हुनु पर्यो यहाँ पनि कति हुनु पर्यो tan h हुनु पर्यो त्यही कारणले अब हेर्नुहोस् गिवन सल्युसन given is equal to limit h tends to 0 e to the power tan h minus 1 tan h यो h त अलरेडी छ यो h अलरेडी छ यो tan h इन्टु tan h पनि हुनु पर्यो कि परेन tan h क्यान्सल हुन्छ त्यही कारणले h आबो भने यो दुईटा चिज के हुँदैछ अघि त नम्बर थियो नि त तर यो त के हो भेरिएबल हो भने दुईजना काटिँदैछ त्यसै कारण यहाँ लेख्नु पर्यो सिन्स h is tending to 0 therefore tan h is also के हुँदैछ tend to 0 that is tan h not equal to 0 किनकि जुन चिज not equal to 0 हुन्छ त्यसलाई मात्रै काट्नु सक्छौँ नि त हामी होइन र अब जस्तै सम्झिनु tan h is tending to 0 आइपुग्यो 0 भयो भनेपछि tan h को भ्यालु कति हुन्छ 0 भयो भनेपछि 0 0 के हुँदैछ यहाँ क्यान्सल हुँदैछ नि तर त्यसै कारणले h के हुँदैछ 0 हुँदैछ भनेपछि tan h को भ्यालु पनि 0 हुँदैछ जुन चिज हुँदैछ 0 भएको छैन हुनु आँटेको छ भने त्यो चिजलाई के गर्न सक्छ हामी क्यान्सल गर्न सक्छौँ नि त त्यही कारणले लेखेको नट इक्वल टु 0 भनेर अब यो चिज हेर्नुहोस् लिमिट h टेन्ड्स टु 0 e टु द पावर tan h माइनस 1 डिभाइडेड बाई tan h किनकि अब मिलाउँदैछौँ अन्न यी स्ट्यान्डर्ड लिमिट्ससित e टु द पावर x e टु द x यहाँ x x एउटा मिल्यो अब यहाँ मिलेको छैन यो मिलाउनु पर्छ अब हामीले इन्टु फन्डामेन्टल थ्योरम सेकेन्ड थ्योरम थर्ड वाले मल्टिप्लाई हुँदैछ भने पनि के हुन्छ छुट्टिन्छ भनेर ई tan h यो h त अलरेडी थियो h यो छुट्याइदिए अब यो पनि सेम छ अब हेर्नुहोस् यहाँ पनि tan h लेख्नु पनि सक्नुहुन्छ तर त्यसलाई अलिकति चिटिक्क पारेर लेख्नुहोस् अब यसलाई g मान्छु म भने तपाईँ जुन चाहिँ ठुलो चिज देख्नुहुन्छ त्यसलाई g मानिहाल्नुहोस् सजिलो राम्रो देख्छ किन भन्दाखेरि अब तपाईँहरूले मास्टर सेफहरू हेर्नै भएको छ होला पहिला मार्क्स के हुन्छ प्रेजेन्टेसन हुन्छ सो त्यस्तै प्रेजेन्टेबल हुनुपर्छ जुनै पनि चिज सम्झिनुहोस् अब यहाँ के छ सिन्स h इज टेन्डिङ टु 0 के छ यहाँ h टेन्ड टु 0 भने भेरिएबललाई के गर्नुपर्छ हामीले चेन्ज h 0 हुनु आँटेको छ भने सपोज भयो सम्झिनु भयो tan 0 भने के हो 0 भने z को भ्यालु कति भयो 0 भने g को भ्यालु 0 भन्ने बित्तिकै सिन्स h इज टेन्डिङ टु 0 भनेपछि देयरफोर g को भ्यालु पनि के हुनु आँटेको हुन्छ 0 किनकि हुँदा त हुँदै 0 h 0 भयो भनेपछि g को भ्यालु पनि कति भयो 0 तर h के छ 0 हुनु आँटेको छ g को भ्यालु पनि 0 हुनु आँटेको सो म पहिला अहिलेको लागि चाहिँ म तपाईँले यो चिज बिस्तारै बुझाएको छु लास्ट क्लासमा म बुझाउनै छुइनँ अहिले फर्स्टमा बिकज बिगिनिङ इज अलवेज ल्याट बुझ्नु साह्रो पर्छ भने मात्रै तपाईँलाई बुझाएको छु म भनेपछि लिमिट के भयो h टेन्ड्स टु 0 हुँदा के हुँदैछ g इज टेन्डिङ टु 0 भनेपछि e टु द पावर कति हो यो g माइनस 1 डिभाइडेड बाई g इन्टु लिमिट अब यो यसमा चाहिँ मैले g हालेको छुइनँ नि किन हालेको छुइनँ किनकि मलाई राम्रो सजिलो बनाउनुको लागि किनकि tan h भनेको के हो यो चिजहरू पनि दिमागमा खेलाइहाल्नुपर्छ tan h भनेको यो sin h अपन cos h इन्टु h यो h त अलरेडी छ यसै अब यो चिजलाई पनि मैले के गरिदिएँ लिमिट g टेन्ड्स टु 0 e टु द पावर g माइनस 1 डिभाइडेड बाई g इन्टु लिमिट h टेन्ड्स टु 0 sin h बाई h sin h र h लाई सँगै राखेँ त्यहाँबाट फेरि इन्टु लिमिट किनकि लिमिट के उब्रिन्छ अब 1 बाई cos h मान्छ कि मान्छदैन त्यति बेला पनि मल्टिप्लाई हुँदा पनि फन्डामेन्टल थ्योरमले के भनिन्छ लिमिट के हुन्छ छुट्टिन्छ के भयो 1 अपन cos h विच इज इक्वल टु स्ट्यान्डर्ड लिमिटसित अनमिलेको मिलेन एम सेम त्यही बनाइदिनु मैले सेम बनाइदिएको त्यसको भ्यालु कति हुन्छ 1 यहाँ त अलरेडी योसँग मिलि नै रहेको छ एम सेम सो यसको भ्यालु कति भयो 1 अब सम्झिनु मैले भर्खर भनिहालेँ फङ्सनको लिमिटको च्याप्टर फर्स्ट मैले पार्ट 1 मै बुझाइसकेको छु कि लिमिट कुनै पनि फङ्सन के हुन सक्छ डिफाइन सो सिधै भ्यालु हाल्यो भने के हुन्छ अनडिफाइन्ड तर जुनै पनि फङ्सन के हुँदो रहेछ भन्दा त्यो भ्यालु पुग्ने बेलामा चाहिँ त्यो फङ्सन के हुँदो रहेछ डिफाइन हुँदो रहेछ अब पुग्ने बेलामा यो फङ्सन के हुँदैछ हेर्नुहोस् है डिफाइन भइरहेको छ किनकि 1 बाई cos 0 हाल्यो भने के हुन्छ 1 बाई 1 सो डिफाइन भयो कि भएन आइपुग्यो डिफाइन किनकि जुनै पनि फङ्सन के हुन्छ
आइपुग्ने त्यो फङ्सन के हुन्छ, त्यो फङ्सन सिक्दै हाल्यो भने त अनडिफाइन्ड, त पुग्ने बेला के हुन्छ डिफाइन्ड। सो पुग्नु आँटेको थियो, सो cos 0 मा कति भयो 1, सो 1 × 1 = 1। सो बुझ्नुभयो यो चिजहरू है। सो नोट डाउन गरिहाल्नुहोस्। सो रब गर्नको पहिला अगाडि। सो त्यस्तै खालके सेकेन्ड 5 नम्बरबाट e⁻sin x भन्ने छ, त्यो चिज अब यसरी कसरी गर्नुहुन्छ बुझिहाल्नुभयो होला। सो यो एक्जाम्पल हेरेर गर्नुहोस्। सो नोट डाउन गरिहाल्नुहोस्, त्यति बेलासम्म म मेटाइहाल्छु हिसाबलाई है। सो कहिले पनि भइहाल्यो। सर्ट आन्सर टाइप क्वेसन्स। सो नम्बर 1 नै देखाइदिइहाल्छु तपाईँहरूलाई। लिमिट h टेन्ड्स टु 0, लिमिट h टेन्ड्स टु 0 e⁻x + h² माइनस e⁻x² होल थिङ डिभाइडेड बाई h। अब यो छ तपाईँहरूको। अब के गर्नुहुन्छ, अब्भियस हो, सल्युसन गिवन इज इक्वल टु लिमिट h टेन्ड्स टु 0 ई कतिलाई अब लिमिटको बदली LIM लेख्ने बानी हुन्छ, त्यो पनि केही रङ छैन, तर LIMहरू लेख्यो टाइम हुन्छ, म LT नै लेख्छु। x² + 2xh + h² a² + b² + 2ab माइनस e⁻x² डिभाइडेड बाई h इज इक्वल्स टु लिमिट h टेन्ड्स टु 0। यसलाई म के गर्न सक्छु भने ब्रेक गर्न सक्छु। उयो के अरे यो इन्डिसेस, लज अफ इन्डिसेस, दुईवटा प्लस प्लस छुट्याइदिएको मात्रै, इन्टु सेम बेस सेम छ पावर के हुन्छ एड। सो एड भयो त्यही हुन्छ। अब चाहिँ छुट्याइदिएको, उल्टा गर्दैछु प्रोसेस, छुट्याइदिएको, किनकि यहाँ सेम सेम छ नि त, त्यही कारणले अब दुईजनामा कमन के भयो e⁻x² माइनस 1 कमन, e⁻x² कमन निस्केको। अब हेर्नुहोस् भेरिएबल के छ h, अब भेरिएबल h हो भने x के भयो कन्स्टेन्ट भयो कि भएन, सो निस्किहाल्छ e⁻x²। सो यो चिजहरू पनि बुझ्नुहोस् है, भेरिएबल के छ त्यो पनि हेर्नुपर्छ। भेरिएबल के छ h, यहाँ के छ x, अब x त भनेपछि भेरिएबल होइन यसको लागि, सो यो निस्किहाल्छ। सो लिमिट, किनकि कन्स्टेन्ट के हुन्छ फन्डामेन्टल थ्योरम फर्स्ट निस्किहाल्छ कन्स्टेन्ट। सो h टेन्ड्स टु 0 e⁻2xh + h² माइनस 1 बाई h इज इक्वल्स टु ex² प्लस, अब त्यही हो स्ट्यान्डर्ड लिमिट जस्तो भयो, तर यहाँ के छ, यहाँ e⁻ समथिङ छ। सो यहाँ जस्तो छ यहाँ पनि के गर्नु पर्यो सेम, यहाँ सेम। अब यहाँ कति ल्याउनु पर्यो भनेपछि x टेन्ड्स टु 0 e⁻2xh + h² माइनस 1 डिभाइडेड बाई कति हुनु पर्यो, यो जस्तै बनाउनुहोस्। तर यो h त अलरेडी छैछ भनेपछि कति मल्टिप्लाई गर्नुपर्ने, अब यसलाई क्यान्सल गर्नुको लागि 2xh + h²। बुझ्नुभयो इज इक्वल टु अब यहाँनिर हेर्नुहोस् है, अब म यहाँ पहिला लिमिट छुट्याइदिइहाल्छु। इज इक्वल टु ex² डट लिमिट h टेन्ड्स टु 0, किनकि दुईवटा चिज मल्टिप्लाई हुँदैछ, सो लिमिट के हुन्छ छुट्टिहाल्छ। सो कति बस्छ 2xh + h² माइनस 1 डिभाइडेड बाई, यो जस्तो छ त्यस्तै राख्दै 2xh + h²। किन यो नै राखेको र यसलाई किन नराखेको, किन भन्दा यो अनुहार सेम बनाउनु परेन, e⁻x - 1 बाई x बनाउनु पऱ्यो। सो x के छ हाम्रो लागि अहिले यो इन्टु लिमिट h टेन्ड्स टु 0 2xh + h² डिभाइडेड बाई h, यो h जुन चाहिँ यो h अलरेडी थियो त्यसलाई उता राखिदिइहालेँ। सो यहाँसम्म नोट डाउन गरिहाल्नुहोस्, किनकि म माथि रब गर्नेछु। एकछिन पज गरेर भिडियोलाई। सो बुझ्नुभयो होला। सो म माथि रब गरिदिँदैछु। अब यहाँदेखिको फेरि कन्टिन्युएसन अफ द प्रोसेस ex² डट, अब यहाँ सम्झिनुहोस्, पहिला यो गर्नु अगाडि पहिला म लेख्छु, किनकि अत्रो चिज देख्दैछ हेर्नुहोस् त, अत्रो चिज मजाको देख्दैन, यहाँ पनि त्यस्तै हुनु त आन्सर 1 नै आउँछ, तर अब यो चिज अत्रो देख्दैछ त्यसलाई अलिक मजाको देखाउँ, प्रेजेन्टेबल। सो लेट z इज इक्वल्स टु 2xh + h²। अब वेन h इज टेन्डिङ, किनकि भेरिएबल के छ फर्स्ट भेरिएबल h टेन्ड्स टु 0 भनेपछि z कतिमा हुन्छ हेर्नुहोस् है। देयरफोर h सपोज सम्झिनु h टेन्ड टु 0 हुँदैछ भन्छ हैन, 0 भयो सम्झिनुहोस्। सो कति हुन्छ 2x * 0 कति भयो 0 प्लस 0² कति भयो 0। सो 0 + 0 कति भयो 0। सो g को भ्यालु कति हुन्छ 0, तर h को भ्यालु त के छ 0 हुनु आँटेको छ भने z को भ्यालु पनि g को भ्यालु पनि 0 हुनु आँटेको नै हुन्छ
भनेपछि therefore the above limit, therefore the above expression या limit becomes ex square dot, अब s टेन्ड टु 0 हुँदाखेरि g कति भयो, टेन्ड टु 0 नै भयो। e टु द पावर यसलाई के मानेको छु, g minus 1 डिवाइडेड बाइ यो के हो, g इन्टु लिमिट s टेन्ड्स टु 0 2x प्लस h। अब यहाँ के गर्यो भन्दा चाहिँ h छुट्याइदिए क्यान्सल हुन्छ। किन क्यान्सल हुन्छ, किनकि h त 10 to 0 भइरहेको छ भनेपछि h नट इक्वल टु 0 हो कि हैन। म यो पनि रब गरिदिन्छु। अब इज इक्वल टु e टु द पावर x स्क्वायर डट यसको भ्यालु कति हो 1 इन्टु, अब लिमिट के हुन्छ, छुट्टिन्छ 2x प्लस लिमिट h टेन्ड्स टु 0। अब यहाँनिर यो के हो 2x, यसमा के फरक पर्छ, 2x के हो कन्स्टेन्ट, सो के हुन्छ 1। अब यो त कन्स्टेन्टमा के फरकै पर्दैन, त्यही कारणले ex स्क्वायर इन्टु 1 इन्टु 2x प्लस 0 एउटै चिज हो यो, द्याट इज e टु द पावर x स्क्वायर इन्टु 2x। किनकि आइपुग्यो, किनकि यो भेरिएबल के भएको के अनडिफाइन्ड हुन्छ, यो h 0 हुने बित्तिकै हुँदैन, त्यही कारण 0 हालिदिनु भयो, कति भयो 0। सो दिस इज द आन्सर। बुझ्नु भयो, जेमा बुझ्नु हुँदैन त्यो चिजलाई फेरि रिपिटेड पारेर हेर्नु, तर पनि बुझ्नु भएन मलाई कमेन्ट गरेर भन्नुहुनेछ है, फेरि बुझाउनुको म त्यसमा फेरि बुझाइदिनु के प्रब्लम छैन। सो बुझ्नु भयो। त्यो पछि तपाईहरुको सेकेन्ड वाले पनि त्यस्तै छ, थर्ड वाले पनि त्यस्तै छ। सो म तपाईहरुलाई थर्ड वाले देखाइदिन्छु। अब त त्यस्तै खालको छ, सबै सजिलो नै छ, तर पनि जुनमा प्रब्लम हुन्छ म त्यस्तोमा तपाईहरु जुन चाहिँ प्रब्लम हुन्छ होला भन्ने सोच्छु, त्यो चिज म त्यो हिसाबहरु गरिदिनेछु। जुन चाहिँ मिल्दैन मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। सो सल्युसन गिवन यहाँबाट गरिदिहाल्छु। थर्ड वाले क्वेशन यो छ, नोट गरिहाल्नुहोस्। सल्युसन गिवन, म फेरि पनि भन्दैछु, जब हिसाब गर्नुहुन्छ पहिला दिमागमा प्लान गर्नुहोस्, पहिला सिधै पेन चलाउने होइन, पेन कटाइहाल्नु पर्छ। सो सल्युसन गिवन इज इक्वल टु, अब यहाँनिर के छ, ए टु द पावर एक्स फर्मुला बनाइहाल्नु पर्छ। कुन चाहिँ छ, यो जस्तै छ, तर यहाँ एक्स छ, यहाँ पनि साइन एक्स बाई एक्स हुनुपर्छ, यहाँ एक्स छैन, त्यही कारणले के गर्नुहोस्, डिभाइडिङ न्युमरेटर एन्ड डिनोमिनेटर बाई एक्स। त लेखिबस्नु पर्दैन। अब त म्याथमेटिसियन्सहरूले जुन चाहिँ पेपर काट्छ ऊ पनि म्याथकै टिचर हुन्छ, बुझ्ने हो, उसलाई बुझाइबस्नु पर्दैन, उसले त बुझेकै छ। त्यस्तै मलाई यो बुझाइबस्नुपर्छ कि डिभाइड बाई एक्स हुँदैछ भनेर, म त बुझिहाल्छु नि त, त्यस्तै पेपर काट्ने त म्याथकै टिचर हुन्छ। तर यो चिज चाहिँ लेख्नुपर्छ, यो चिज चाहिँ इम्पोर्टेन्ट हो। सिन्स एक्स इज टेन्डिङ टु 0, किनकि एक्स के हुँदैछ, काटिँदैछ। कुन चिज काटिन्छ, 0 देखिएको कुनै पनि नम्बर। त्यही कारण अब एक्स त 0 हुनु आँटेको छ, 0 त भएको छैन भनेपछि भएको छैन, के गर्नु सक्छ, यसलाई काट्नु सक्छु सक्दिनँ, त्यही कारणले काट्दैछु नि त यहाँ म एक्सलाई। त्यही कारण यो चिज लेखिराख्नुपर्छ, द्याट इज एक्स इज नट इक्वल टु 0, 0 हुनु आँटेको छ भनेपछि 0 भएको छैन, नट इक्वल टु, द्याट इज इक्वल टु। अब लिमिट के हुन्छ, एफ अफ एक्स बाई जी अफ एक्स, लिमिट के भयो, छुट्टियो, लिमिट के भयो, छुट्टियो, लिमिट के भयो, छुट्टियो, लिमिट के भयो, छुट्टियो, लिमिट के भयो, छुट्टियो। अब अन्डर मिल्यो कि मिलेन योसित, तर के छ, ए टु द पावर एक्स मिल्यो कि मिलेन योसित, तर यसको मिल्यो, साइन एक्स छ, साइन कति छ यहाँ यसको लागि एक्स के हो 2x, यहाँ कति ल्याउनु पर्यो भनेपछि 2 भनेपछि इज इक्वल टु लिमिट एक्स टेन्ड्स टु 0 4x minus 1 by x होल थिङ डिभाइडेड बाई लिमिट 2x टेन्ड्स टु 0 sin 2x by 2x into 2। सिधै लेख्दै हालेको, अब बुझिहाल्नु भयो होला किन 2x बनाए, बुझिहाल्नु भयो, किनकि यहाँ पनि सेम, यहाँ पनि सेम, यहाँ पनि सेम। अब यहाँनिरको लेख्नु पर्यो, के लेख्नु पर्यो, सिन्स x इज टेन्डिङ टु 0 therefore 2x is also tending to 0, किनकि 0 भयो सम्झिनु, 2 into 0 कति भयो 0, तर 0 भएको छ, x 0 भयो, भएको छैन भनेपछि 2x को भ्यालु पनि 0 हुनु आँटेकै हुन्छ। द्याट इज इक्वल टु यसको भ्यालु कति हो, log EA, द्याट इज नेचुरल लग अफ 4 स्ट्यान्डर्ड लिमिट। यसको भ्यालु कति हुन्छ, यसको भ्यालु कति हो 1, सो इन्टु 2, द्याट इज इक्वल टु हाफ अफ log E4, हाफ अफ log E4। अब यसमा म पनि फेरि प्रपर्टी लाउने छु, सो यहाँ पहिला एकछिन नोट डाउन गरिहाल्नुहोस्। अब यतिकै छोड्दा पनि हुन्छ, तर अब तपाईँ त के हो, बेस्ट स्टुडेन्ट हो, सो बेस्टलाई के गर्नु पर्यो, अझै दामी देखाउनु पर्यो, कुनै चिजलाई इम्प्रेस गर्नु पर्यो एक्जामिनरलाई, किनकि तपाईँको पेपर को एक्जामिनरलाई पढ्छ त्यो थाहा छैन भएपछि एक्जामिनरलाई तपाईँको
एनुअली तपाईँ इयरली कस्तो खालको स्टुडेन्ट थियो त्यो थाहा हुन्छ उसलाई, थाहा हुँदैन। सो त्यसलाई त्यो कारण के गर्नु पऱ्यो, उसलाई इम्प्रेस गर्नु पर्छ। इम्प्रेस गर्ने तरिका कसरी छ, इज इक्वल टु यो चिजहरू याद गरेर राख्नुहोस्। लग E4 प्रपर्टी लगको कहाँ जान्छ पावर हाफ, द्याट इज कति हो √4 होइन त, √4 हो कि होइन। सो √4 कति हो 2। अब के आन्सरमा किताबमा आन्सर कस्तो दिएको छ मलाई थाहा छैन, यतिकै लेखेको छैन राइट हो, तर म भए चाहिँ म यतिकै यस्तो बनाउँथेँ log E2 भनेर लेख्थेँ। बुझ्नुभयो? सो नोट डाउन गरिहाल्नुहोस्, पज द भिडियो टु नोट इट डाउन। सो नोट गर्नुभयो होला, पज गर्नुहोस् भिडियोलाई। त्यो पछि त्यस्तै खालके छ अरू हिसाबहरू पनि, e टु द पावर अल्फा। त्यस्तै अब म तपाईँलाई अर्को हेरिदिन्छु, नम्बर 5 को म जोड्न दिन्छु, x टु 0 a to the power alpha x minus ab to the power beta x by x। सो यहाँ के गर्नुहुन्छ भने अभियस हो कि -1 -1 हाल्नुहुन्छ, -1 +1 हाल्नुहुन्छ। यो जस्तै बनाउनु खोज्नुहोस्, त्यो अघि e to the power 13x minus e to the power 7x गरेको जस्तै। सो दिइहालेँ, गर्नु सक्नुहोस्। जुन चाहिँ मिल्दैन मलाई कन्ट्याक्ट गरेर मलाई फोटो क्लिक गरेर पठाउनु सक्नुहुनेछ। त्यसपछि 6 को पनि सजिलो छ, 7 को पनि सजिलो छ। बाई x डिभाइडेड बाई x गर्नुहोस् माथि तल, तर म 7 को देखाइदिइराख्छु तपाईँहरूलाई। 7 को 7 ओके। लिमिट x टेन्स टु 0 2 to the power x minus 1 डिभाइडेड बाई √1 plus x minus 1 √1 plus x minus 1। सो गिवन सल्युसन गिवन सल्युसन एन्ड गिवन के देख्छ, यो देख्छ। अब e to the power x minus 1 मात्रै छ भनेपछि के छ, स्ट्यान्डर्ड लिमिट बाई x। सो माथि तल के डिभाइड गर्नु पर्यो, x ले। त्यो गर्ने बित्तिकै के गर्नुहुन्छ भनेपछि यहाँ चिज के हुँदैछ, x भनेपछि x के हुँदैछ, लिमिट जहिले पनि बिचमा लेख्नुपर्छ है, छुट्टिनु आँटेको छ नि त लिमिट, त्यही कारण बिचमा लेख्नुहोस्। सिन्स x is tending to 0 यो लेख्नुपर्छ, therefore x not equal to 0 भएको माथि के गर्न सक्छु, म काट्नु सक्छु। त्यही कारण यो चिज लेखिराख्नु पर्छ, लेख्नै पर्छ नि लेख्नै पर्छ। सो लिमिट छुटाइदिइहाल्नुहोस्, x टेन्स टु 0 टु द पावर x minus 1 डिभाइडेड बाई x होल थिङ डिभाइडेड बाई लिमिट x टेन्स टु 0 √1 plus x minus 1 डिभाइडेड बाई x। सो यसलाई के गर्नु खोज्नुहुन्छ तपाईँले, रासनलाइज, किनकि यसको भ्यालु त सिधै आइहाल्यो, अनुहार मिल्यो x that is equal to limit x tends to 0 that is equal to to the power x minus 1 divided by x is equal to limit x tends to 0। अब यसलाई के गर्नुहुन्छ खोज्नुहुन्छ तपाईले, रासनलाइज 1 plus x minus 1 divided by x into रासनलाइज कतिले गर्नुहुन्छ, √1 plus x plus 1 divided by √1 plus x plus 1 रासनलाइज मात्रै गरेको। सो यहाँ नोट गर्नुहोस् तपाईँले, यहाँसम्म म ड्रप गर्नेछु अब। सो नोट गरिहाल्नुहोस्, एकछिन म पज गरिदिन्छु भिडियोलाई। सो नोट गरिहाल्नुहोस् यहाँसम्म, खालि मैले रासनलाइज मात्रै गरेको। द्याट इज इक्वल टु लिमिट x टेन्स टु 0 टु द पावर x minus 1 बाई x होल थिङ डिभाइडेड बाई लिमिट x टेन्स टु 0 a minus b a plus b भनेको कति हो, a स्क्वायर, द्याट इज रुटको स्क्वायर भनेको कति बस्छ, a बस्छ -1 होल थिङ डिभाइडेड बाई कति हुन्छ, x √1 plus x 1 plus x plus 1 so is equal to limit x tends to 0 to the power x minus 1 by x whole thing divided by limit x tends to 0 x by x के हुँदैछ, क्यान्सल हुँदैछ 1 by √1 plus x plus 1। अब कसरी क्यान्सल हुँदैछ, किनकि x के हुँदैछ 10 to 0 भन्छ, therefore x not equal to 0। जुन चाहिँ इक्वल टु 0 छैन त्यसलाई त के गर्न सक्छ, हामी काट्न सक्दैन, x क्यान्सल हुँदैछ। सो इज इक्वल टु यसको भ्याल्यु कति भयो, लग ए होल थिङ डिभाइडेड, अब यो फङ्सनमा हेर्नुहोस् आइपुग्यो सम्झेर गर्नुहोस्, 1 बाई कति हुन्छ 1 प्लस, अब यसमा लिमिट छुट्याएरै गरेँ क्या राम्रो, एकछिन यो मेटाइदिइहालेँ मैले अहिलेको प्रिभियस वान
पहिला यहाँबाटै गरिदिइहाल्छु म लिमिट x टेन्स टु 0 टु द पावर x minus 1 by x होल थिङ डिभाइडेड बाई लिमिट छुट्याइदिनुहोस् लिमिट x टेन्स टु 0 मा x टेन्स टु 0 1 1 मा के हुन्छ फरक पर्छ पर्दैन त्यही कारण 1 को 1 नै बस्छ होल थिङ डिभाइडेड बाई लिमिट x टेन्स टु 0 रुट अफ 1 प्लस x प्लस लिमिट x टेन्स टु 0 1 यसमा पनि के फरक पर्छ फरकै पर्दैन त्यही कारणले यसमा कति हुन्छ log e a होल थिङ डिभाइडेड बाई 1 डिभाइडेड बाई आई पुग्यो सो कति हो रुट 1 भनेको कति हो 1 प्लस 1 दैट इज इक्वल टु हाफ यो हाफ माथि जाँदा कति भयो दैट इज इक्वल टु 2 log e2 दैट इज इक्वल टु योलाई म स्क्वायर जस्तो लेख्न सक्छु कि लाग्दैन log e2 4 2 को स्क्वायर कति हुन्छ पावर कहाँ जान्छ यहाँ सो 2 को स्क्वायर कति भयो 4 सो यतिकै लेख्न सक्नुहुन्छ यतिकै लेख्न सक्नुहुन्छ तपाईको इच्छा हो सो बुझिहाल्नु कसरी गर्नु सो सिम्पल अल्जेब्रा र मलाई स्ट्यान्डर्ड लिमिटको नलेज छ र थाहा छ भने बस भइहाल्छ बुझ्नुभयो सो प्लिज पज द भिडियो टु नोट इट डाउन सो म रफ गरिदिन्छु अब त्यो पछि प्रुभ द्याटहरु पनि सजिलै रहेछ अब नम्बर 2 को नम्बर कति हो यो 2 को प्रुभ द्याट नम्बर 2 को प्रुभ द्याट लिमिट x टेन्स टु -2 log of x minus 3 whole thing divided by x minus 3 whole thing divided by x plus 2 equals to 1 अब यो चीज हेरिराख्नुस् है अब मैले अघिसम्म त्यही हो जति हिसाब गर्दै जान्छ त्यति नलेज बढ्दै र कसरी कुन चाहिँ हिसाबले कसरी ट्याकल गर्नुपर्छ त्यो गर्दै बुझिहाल्नुहुन्छ जस्तै मैले अघि भनेको थिएँ जी कोलाई पक्रिनु भन्दाखेरि जुन चाहिँ ठुलो देखिराख्नु त्यो त्यसलाई पक्रिनु अब कुन चाहिँ छ ठुलो x minus 3 पनि ठुलै हो x plus 2 पनि ठुलो देखिराख्छ अब कुन चाहिँलाई पक्रिने जी यसलाई पक्रिने कि यसलाई पक्रिने सो सिम्पल लजिक लगाउनुहोस् हामीले जहिले पनि यो कुन चाहिँसँग मिल्छ होला यो कुन चाहिँ स्ट्यान्डर्ड इन्टिग्रलसित मिल्छ होला योसित कुन चाहिँसित मिल्छ योसित लग भएको चिजसित अब लगमा के छ x इज टेन्डिङ टु व्हाट 0 अब x minus 3 लाई मैले लिए भने 0 पट्टि टेन्ड हुन्छ हुँदैन किन भन्दाखेरि -2 -3 कति हुन्छ -5 पो हुन्छ तर जब म यसलाई लिन्छु -2 + 2 भनेको कति हुन्छ 0 भने z लाई भनेपछि g कुन चाहिँ मान्नु पर्ने रहेछ x + 2 बुझ्नुभयो मैले भनिहाले यो कुन चाहिँ स्ट्यान्डर्ड लिमिट सित मिल्छ यो भ्यालुसित अब योमा मैले अघि भनेको थिएँ कि जी कोलाई पक्रिनु भनेर जुन चाहिँ ठुलो देखिरहेको हुन्छ यसलाई र यसलाई अब दुईटा छ कुन चाहिँ लिने कि यसलाई अब यहाँनिर याद गर्नुहोस् कि जी टेन्ड टु कति छ -2 अब मैले यसलाई लियो भने जी को भ्यालु कति हुन्छ -2 -3 कति हो -5 भने जी इज टेन्डिङ टु -5 यहाँ कति छ x या जी या x कति टेन्ड टु हुँदैछ 0 पट्टि हुँदैछ भनेपछि कुन यो लिएर फाइदा हुने रहेछ मलाई हुँदैन रहेछ तर x + 2 लाई मैले जी पक्ड्यो भने के हुन्छ जी -2 भइहाल्यो भने जी माने x को भ्यालु -2 भयो भने जी को भ्यालु कति हुन्छ 0 सो भनेपछि यसलाई के लिनु पर्यो मैले जी किनकि यहाँ कति छ स्ट्यान्डर्ड लिमिटमा x इज टेन्डिङ टु 0 अब म गरेर देखाउँछु यहाँ बुझिहाल्नुहुन्छ सो प्रुफ द्याट छ सल्युसन लेफ्ट ह्यान्ड साइड गिवन let x g is equals to x plus 2 and therefore x भनेको कति भयो g minus 2 excuse me सो बुझिहाल्नु भयो सो x को भ्यालु कति भयो g minus 2 अब यहाँबाटै पहिला यहाँ देखाए यहाँ हैन x is equals to g minus 2 अब यहाँबाटै हेर्न आउँछ कि since x is tending to कति what x is tending to what -2 then g is tending to -2 भयो सम्झिनुस् भयो g को भ्यालु कति हुन्छ 0 तर -2 भयो भएको छैन हुनु आटेकोमा g को भ्यालु पनि 0 हुनु आटेको नै हुन्छ therefore the above limit becomes कति हुन्छ लिमिट x tends to -2 भने कति हुने रहेछ g tends to 0 log of एउटा सिधै हाल्नु log of x भनेको कति आयो g -2 कति छ यहाँ -3 होल थिङ डिवाइडेड बाइ यो भनेको कति हो g यो भनेको कति हो g
सो इज इक्वल टु लिमिट जी टेन्स टु 0 लग अफ जी माइनस कति हुने रहेछ यहाँ 5 जी माइनस 5 जी माइनस कता भयो यो अब यहाँनिर के छ भन्दाखेरि चाहिँ या यो जुन चाहिँ जी माइनस 5 होइन म तपाईँलाई यो गरेर देखाइदिन्छु अब सो लग अफ यहाँ हाम्रो के छ भन्दाखेरि जुन चाहिँ x माइनस 3 र x प्लस 2 छ त्यसलाई हामी के गर्नेछु भन्दाखेरि अरे कुन चाहिँ छ हाम्रो प्रुफ द्याटमा त के को थियो 1 1 1 यसो क्वेसन गलत रहेछ किनकि हाम्रो अगर यहाँ प्लस 3 भएको भए के हुन्थ्यो हामीलाई सो प्लस 3 भएको भए प्लस 1 आइहाल्थ्यो 1 आइहाल्थ्यो सो माइनस 5 हो अब यसलाई त हामी चेन्ज पनि गर्नु छ लग अफ ए माइनस बी त्यसको त्यो एक्सप्रेसन पनि जाँदैन सो मलाई जति सक्दो लाग्दैछ क्वेसन रङ छ भने यहाँ x प्लस 3 हुनुपर्छ यहाँ x प्लस 3 हुनुपर्छ सो यो क्वेसन हेर्नुहोस् ल म x प्लस 3 अब मैले यो तपाईँहरूलाई उयो पनि गरेको होइन यहाँ यो तपाईँले याद गरिहाल्नु भने यहाँ त्यसै पनि बुझिहाल्नुहुन्छ कि जुन चाहिँ हाम्रो यो एक्सप्रेसन छ यहाँ अगर x प्लस 3 भएको के हुन्थ्यो हेर्नुहोस् है क्वेसन मलाई जति सक्दो लाग्दछ कि यो मलाई रङ हो भनेर हेर्नुहोस् है लिमिट x टेन्स टु 0 कति हुन्छ g टेन्स टु 0 लग अफ x को जुन चाहिँ भ्याल्यु छ x को भ्याल्यु कति हुन्छ g माइनस 2 प्लस 3 होल थिङ डिभाइडेड बाई यो कति छ g द्याट इज इक्वल्स टु लिमिट g टेन्स टु 0 लग अफ g प्लस 1 द्याट इज 1 प्लस g बाई g होल थिङ इक्वल्स टु 1 e इक्वल्स टु RHS सो क्वेसन रङ रहेछ त्यो नोट गरेर राख्नुहोस् किताबमा प्रुफ यसले गर्दा चाल पाइहाल्छ किनकि यहाँ अघि के गर्दै थियो यहाँ माइनस हुँदाखेरि के हुँदैछ माइनस 5 नै आउँदै थियो त्यहाँ त हामी केही पनि गर्नु सक्दैन त्यति बेला त त्यो लगको कुनै पनि प्रपर्टी लाएर या कुनै लिमिटको लाएर पनि हुँदैन किनकि यहाँ त प्लस आउनुपर्छ त्यही कारण कहिले मात्रै प्लस आयो प्लस 3 हुँदा मात्रै प्लस 3 हुँदा मात्रै त्यही कारण क्वेसन रङ रहेछ भाइ बहिनी हो त्यही कारण याद गरिराख्नुहोस् सो x प्लस 3 छ सो नोट गरिहाल्नुहोस् त्यो पनि नोट गरिहाल्नुहोस् किताबको त्यो क्वेसन रङ रहेछ भनेर So, pause the video to note it down. Let's move on with the next one. Number 3. So, note गरिहाल्नु भयो होला. Number 3 पट्टि लागिहाल्नेछु अब. Number 3 पट्टि limit x tends to e log of x minus 1 divided by x minus e is equal to 1 upon e अब यहाँ के गर्नु भन्दाखेरि एउटा चीज गर्नु सब हेर्नुस् ल यहाँ 1 by e छैन त अब पहिला LHS गरिहाल्नुस् सल्युसन LHS सो इज इक्वल टु लिमिट x मैले भनिहालेँ कुन चाहिँलाई पक्रिनु हुन्छ चाहिँ जुन चाहिँ ठुलो छ यो चिज अभियस हो यसलाई पक्रिनु पर्छ हामीले तर त्यो गर्नु अगाडि म अलिकति यसमा चेन्जहरू ल्याउन चाहन्छु लग x हो कि हैन यो बेस कति छ e हो माइनस लग लेख्दिएको छैन भने क्याल्कुलसमा जहिले पनि e हुन्छ भने याद गर्नु द्याट इज नेचुरल लग 1 लाई म कति पनि लेख्न सक्छु e लेख्न सक्छु सक्दैन हुनु त म 1 10 10 9 9 पनि जति पनि लेख्न सक्थे किनकि पावर र बेस नम्बर र बेस एउटै भयो भने के हुन्छ त्यसको भ्याल्यु 1 property of logarithm that is x minus e अब यो किन गरेको भन्दाखेरि यो गर्नुको निम्ति अब यहाँ हेर्नुस् है log of a minus log of b के हो log of a by b हो कि हैन अब यो चीज हेर्यो भने तपाईले त्यसै पनि बुझिहाल्नुहुन्छ कि x minus e अब यहाँबाट मैले e कमन निकाल्छु फुत्ता आन्सर निस्कियो नि हाल्छ यहाँ e कमन निकाल्नु के हुन्छ लिमिट x टेन्ड्स टु e 1 upon e log of x by e कमन निकाल्दा चाहिँ कति हुन्छ यहाँ भनेपछि x by e minus 1 मल्टिप्लाई गरेर हेर्नुहोस् कन्फ्युजन भयो भने e क्यान्सल गरेर x बस्छ e minus e minus e सो 1 by e के हो e भने के हो कन्स्टेन्ट हुन्छ भ्याल्यु इज लाइज बिट्विन 2 and 3 इज अलमोस्ट भ्याल्यु इज इक्वल टु 2.7182 रिमेम्बर दैट 1 by e लाई निकाल्दिहाले लिमिट x टेन्ड्स टु e सो कति छ log of x by e whole thing divided by x by e minus 1 अब यहाँ के थियो x tends to e यहाँ त tends to e छ कति छ 0 छ कसरी ल्याउने 0 थाहा भएकै कुरो लेट जुन चाहिँ ठुलो चीज देख्नुहुन्छ त्यसलाई g मान्नुस् सो g is equals to x by e minus 1 बुझ्नु भयो
or भनेपछि or अब यहाँबाट त्यसै बुझे पनि बुझिहाल्नुहुन्छ. सो when x is tending to e, x e हुनु आँटेको छ, x e हुनु आँटेको छ भनेपछि then g tends to 0. कसरी हेर्नुहोस् आइपुग्यो सम्झिनु e भयो x e भयो भने e भयो भने के हो त्यसको भ्यालु e by e भने कति हो 1 1 minus 1 is 0 भनेपछि x को भ्यालु तर e के भइराख्छ हुनु आँटेको छ भने g को भ्यालु पनि 0 हुनु आँटेकै हुन्छ. सो यहाँसम्म नोट गरिहाल्नुहोस् म किनकि यो रफ गर्नेछु. पज द भिडियो टु नोट इट डाउन. म भेटाइदिँदैछु अब. सो यहाँबाटै कन्टिन्युएसन अफ द प्रोसेस. सो देयरफोर above limit के हुन्छ द above limit becomes भनेर लेख्नुहोस्. Therefore the above limit becomes 1/3. Therefore the above limit becomes 1/3. यहाँदेखि limit x tends to e हुँदाखेरि g कति हुन्छ tends to 0 log of x by e भनेको कति हुन्छ यहाँबाट हेर्नुहोस् त x by e भनेको कति हुन्छ 1 plus g हुन्छ कि हुँदैन अनि यसलाई त कति मानिराख्थ्यो भने g हैन यसलाई त कति मानिराख्थ्यो g. limit x tends to e हुँदा कति भइराख्थ्यो g tends to 0 log of x by e भनेको कति हुन्छ x by e भनेको कति हुन्छ 1 plus g हुन्छ कि हुँदैन यो भनेको कति हो अलरेडी g that is equal to 1 by e into 1 supposed to 1 by e is equal to RHS. Hence proved. So बुझिहाल्नु भयो होला यो चीजहरु है. यहाँदेखि रफ गरिदिन्छु म. सो यहाँसम्म हेर्नुहोस् होला. त्यो पछि अर्को पनि सजिलै छ. जस्तै नम्बर 4 को हेर्नुभयो भने तपाईले लिमिट x tends to 0 p to the power x minus q to the power x whole thing divided by tan x is equal to log of p by q. अब म सल्युसन गरेर गर्नु थालिहाल्छु. सो यहाँसम्म नोट गरे क्वेशनलाई. सो सल्युसन LHS is equal to limit x tends to 0. यो कुन चाहिँ जस्तो छ यो जस्तै छ. यसमा के गर्छु म भन्दाखेरि माइनस अब -1 छ छैन त्यही कारण म के गर्छु -1 हाल्ने छु र त्यसलाई सबट्र्याक्ट पनि गर्ने छु. एड पनि गरेर यसलाई जस्तो छ त्यस्तै पनि बनाइदिने छु. So is equal to limit x tends to 0 px minus 1 minus qx minus 1 whole thing divided by tan of x. So is equal to limit x tends to 0 माथि तल x ले divide p of x minus 1 minus q of x minus 1 whole thing divided by x whole thing divided by tan x by x. दुईटा एक्सप्रेसन को बीचमा लेख्नुहोस् x tends to 0 भनेर is equal to limit x. अब यहाँनिर किन यो चीज पनि लेख्नुहोस् since x is tending to 0 भने therefore x not equal to 0 किनकि यहाँ x के हुँदैछ काटिँदैछ. यो चीज अघिदेखि भनेको छु जुन चीज पनि 0 भएको छ नि त्यसलाई हामी के गर्न सक्छौं काट्न सक्छौं. त्यही कारण यहाँ काटिँदैछ त्यही कारण त्यो चीज पनि लेख्नु पर्यो. भने चाहिँ x is tending to 0 लिमिट के भयो छुट्टियो कति हुन्छ p to the power x minus 1 minus q to the power x minus 1 मा x र x छुटाइदिए मैले यहाँ र होल थिङ डिवाइडेड बाइ यहाँ x छुटाइदिएको जस्तै a by c minus b by c गरे जस्तै आइ बस्दै लिमिट x tends to 0 tan x लाई म कसरी लेख्न सक्छु sin x by cos x र यो x त अलरेडी छ. सो यो नोट गरिहाल्नुहोस्. म यो माथिको रफ गर्नेछु. प्लिज नोट इट डाउन. प्लिज पज द भिडियो. पज गरिदिनुहोस् होला भिडियोलाई. अब यहाँनिर फेरि हेरौँ is equal to लिमिट के हुन्छ प्लस माइनस सेकेन्ड फन्डामेन्टल थ्योरम के थियो लिमिट के हुन्छ छुट्टिन्छ px minus 1 by x minus limit x tends to 0 qx minus 1 by x whole thing divided by limit x tends to 0 sin x by x dot limit x tends to 0 1 upon cos x. यो यसलाई सँगै लेखे र उब्रेको कति हुन्छ 1 by cos x त्यसलाई उता लिमिट छुट्टिन्छ किनकि दुईटा चीज के भइराख्छ मल्टिप्लाई. सो फन्डामेन्टल थ्योरम त्यसमा अब यो भनेको कति हो log e को बदलीमा के छ जग्गामा किनकि यहाँ पनि सेम सो स्ट्यान्डर्ड लिमिट लाउन सक्ने रहेछु.
सो लग इपी माइनस यसको भ्यालु कति हो, यसको भ्यालु कति हो, लग इक्यू होल थिङ डिभाइडेड बाई 1 इन्टु यसको पनि आइपुग्यो भने बित्तिकै 1 बाई cos 0 भनेको कति हो 1, सो 1 बाई 1 इज 1, द्याट इज इक्वल टु लग इपी माइनस लग इक्यू, द्याट इज इक्वल टु लग अफ पी बाई क्यू, द्याट इज लग अफ पी बाई क्यू। सो यो कुराहरू पनि बुझ्नु पऱ्यो होला। सो अब भिडियो अलिकति लेन्दी हुने रहेछ, सो म यसको दुईवटा पार्ट बनाउने छु यो भिडियोको। सो यहाँसम्म तपाईँहरूले नोट गरिहाल्नुहोस्, म यहाँदेखि फेरि अर्को भिडियोको कन्टिन्युसन गरिहाल्ने छु। सो ज्यादा टाइम वेस्ट नगर्दै म सेकेन्ड भिडियो फेरि हालिहाल्ने छु। अगर अभाग्यवश, किनकि मेरो नेटको इस्यु निकै हुन्छ यहाँनिर है, नेटको प्रब्लम निकै हुन्छ र अपलोड गर्नु अलिक टाइम पनि लाग्छ, त्यसै कारणले गर्दा अगर मैले अपलोड गर्न सकेछु भने म आज तपाईँहरूलाई दुईवटै भिडियो म किनकि यहाँदेखि कन्टिन्युसन गरिहाल्ने छु, सो द्याट म लिमिटको च्याप्टर आज नै सकिदिइहाल्छु अनि भोलिदेखि म कन्टिन्युटी थालिहाल्छु। अगर अभाग्यवश मैले पनि आज नेटको इस्यु भएर मैले अगर हाल्नु सकिनँ, किनकि यहाँ नेट निकै नै स्लो चल्छ मेरो, त्यसै कारणले अगर मेरो राम्रो चलेन भने म तपाईँहरूलाई फेरि भोलि नै त्यो सेकेन्ड पार्ट भोलि नै हालिदिनेछु। अगर राम्रो चलेछ म दुईवटा भिडियो आज सँगसँगै नै हालिदिनेछु। सो पढ्दै गर्नु होला है, अनि अहिले यो भिडियोजहरू जति सेयर गर्नु सक्नुहुन्छ उनीहरू सेयर गर्नुहोस् होला। र तपाईँलाई केही कुनै पनि मैले हिसाब गरेकोमा तपाईँले बुझ्नु सक्नु भएन भने मलाई कन्ट्याक्ट गर्नु सक्नुहुनेछ, र कुनै हिसाब मिलेन अभाग्यवश तपाईँले त्यो हिसाब चाहे कुनै पनि बोर्डको होस्, आइएससी आइसिएससी या कुनै कम्पिटेटिभ एक्जामको पनि होस्, त्यसमा मलाई हेल्प गर्नु सक्नुहुनेछ। सो धन्यवाद, अनि यो भिडियोजहरूलाई सेयर गर्दै गर्नुहोस् होला, अनि जतिभन्दा जति हेल्प गर्नुहोस् होला।